नमस्कार, म रेशमा थापा मगर। म तपाईहरुलाई आज अन्डरराइटिङ स्प्रेडको एउटा क्वेशन गराउन गइरहेछु। यहाँनिर क्वेशनले कम्पनी डिसाइडेड टु रेज ₹15 मिलियन इन कमन स्टक इस्यु गरेर चाहिँ कम्पनीले के गर्न लागिरहेछ 15 मिलियन पैसा चाहिँ रेज गर्न लागिरहेछ। अब यो फन्ड यसलाई हामी के लेख्छौं फन्ड्स निडेड भनेको रुपीज कति मिलियन दियो 15 मिलियन हैन। उले चाहिँ फन्ड रेज चाहिँ कति गर्न लागिरहेछ 15 मिलियन शेयर इस्यु गरेर। अब यहाँनिर भन्यो कम्पनी प्राइस द न्यूज इस्यु टु द पब्लिक एट ₹90। कम्पनीले चाहिँ एउटा शेयर चाहिँ पब्लिकलाई इस्यु गर्दा कति रुपैयाँमा इस्यु गर्दैछ 90 रुपीजमा चाहिँ के गर्दैछ इस्यु गर्दैछ। त्यही भएर अब यसलाई हामीले के लेख्छौं इस्यु प्राइस equals to ₹90. Although share price is ₹94 per share in the market, मार्केटमा हाम्रो शेयरको प्राइस 94 हुँदा हुँदै पनि कम्पनीले कतिमा इस्यु गर्न खोज्दैछ 90 मा इस्यु गर्न खोज्दैछ हैन। अब यहाँनिर मार्केट प्राइस अफ स्टक, हामी मार्केट प्राइस अफ स्टकलाई P0 ले डिनोट गर्छौं ₹94 हैन। मार्केट भन्दा सस्तोमा दियो भने के गर्छ जनरल पब्लिकले चाहिँ शेयर किन्छ अनि हाम्रो चाहिँ के हुन्छ पैसा रेज हुन्छ भनेर मार्केट प्राइस भन्दा जहिले पनि इस्यु प्राइस चाहिँ के दिएको कम दिएको यहाँ हैन। अनि अन्डरराइटर कम्पेन्सेसन विल बी 5% अफ के भने चाहिँ इस्यु प्राइस। अन्डरराइटर को कम्पेन्सेसन चाहिँ इस्यु प्राइस जति थियो अघि 90 त्यसको चाहिँ कति पर्सेन्ट दिइराछ 5% दिइराछ भने चाहिँ अब यहाँनिर अन्डरराइटर कम्पेन्सेसन equals to 5% of issue price। हमरा issue price कति छ 90, यो गर्दा हामीलाई रुपीज आयो 4.50। एउटा शेयर 90 रुपीजमा इस्यु गर्यो त्यसको कम्पेन्सेसन छ 4.50 भनेपछि अब नेट प्रॉफिट कति हुन्छ हातमा चाहिँ कति आउँछ भन्नलाई नेट प्रॉफिट पर शेयर भनेको 90 रुपीजमा कमिसन 4.50 दिएपछि अब हाम्रो हातमा कति आउँछ पैसा 85.50 हैन। शेयर इस्यु गर्दा 90 मा इस्यु गरे पनि कम्पेन्सेसनको कारणले यति पैसा चाहिँ के गर्छ कम्पनीको हातमा आउने भयो। अब यहाँनिर एन्ड एक्सपेन्सेस इज रुपीज कति भनिराछ 4 लाख र यो ट्रान्ज्याक्सनको लागि के हुन्छ एक्सपेन्सेस चाहिँ 4 लाख बियर गर्न पर्यो। हाउ मेनी शेयर्स मस्ट कम्पनी सेल टु नेट रुपीज 15 मिलियन हैन। कम्पनीले चाहिँ 15 मिलियन उठाउनलाई जुन यो फन्ड निडेड थियो त्यो उठाउनको लागि कतिवटा शेयर इस्यु गर्न पर्यो। यो तीनटा केसमा कतिवटा शेयर नै इस्यु गर्नुपर्छ भनेर निकाल्नु पर्यो। अनि हामीलाई के सोध्यो सुरुमै नम्बर अफ शेयर्स टु बी इस्युड कतिवटा शेयर इस्यु गर्ने भन्यो। ए नम्बरमा अन्डरराइटर डिजायर्ड प्रॉफिट, अन्डरराइटरको डिजायर्ड प्रॉफिट कति छ 2 लाख। अन्डरराइटर डिजायर्ड प्रॉफिट भनेको यो कति लाख दियो हामीलाई रुपीज 2 लाख हैन। अन्डरराइटर को डिजायर्ड प्रॉफिट चाहिँ कति लाख दियो 2 लाख भनेपछि अब नम्बर अफ शेयर्स टु बी इस्युड भनेको फर्मुला छ हामीसँग फन्ड्स निडेड 15 मिलियन त उठाउनै छ हैन। अब इस्यु गर्दा फेरि सबै भएको खर्चहरु सुद्ध कभर हुने गरेर उठाउनु पर्यो प्लस अब के पनि दिनु पर्यो डिजायर्ड प्रॉफिट अपन नेट प्रॉफिट पर शेयर। यहाँ हामीसँग फन्ड निडेड छ 15 मिलियन प्लस एक्सपेन्सेस कति बियर गर्नु पर्यो कम्पनीले माथि दिइराछ 4 लाख प्लस अन्डरराइटर को प्रॉफिट छ 2 लाख र एउटा शेयरबाट कति उठ्दैछ 85.50 हैन। नेट प्रॉफिट पर शेयर भन्छ कतिवटा शेयर इस्यु गर्नु पर्यो भन्दा 182456 शेयर्स टोटल 15 मिलियन प्लस एक्सपेन्सेस सुद्धा र अन्डरराइटर को प्रॉफिट सुद्धा कम्पनीले शेयर इस्यु गर्दा 15 मिलियन उठाउनको लागि कति एउटा शेयर इस्यु गर्नु पर्यो 1,82,456 शेयर। यो भयो सिम्पल डिजायर्ड प्रॉफिट डाइरेक्टली दिएको केस हैन। अब सेकेन्ड केसमा बी नम्बरमा हामीलाई के भन्यो अन्डरराइटर डिजायर्ड प्रॉफिट इज 20% अफ टोटल नेट प्रॉफिट। यहाँनिर के ओडाएको छ टोटल नेट प्रॉफिट हैन। नेट प्रॉफिट मात्र भनेको भए
85.50 को हुन्थ्यो तर यहाँनिर टोटल नेट प्रॉफिट भनेको यो सबै ट्रान्ज्याक्सन के को लागि गर्यो 15 मिलियन फन्ड रेज गर्नको लागि गर्यो त्यही भएर यहाँनिर टोटल नेट प्रॉफिट जब नेट वर्ड आउँछ टोटलको बीचमा यो बेला हामी के को निकाल्छौं जहिले पनि 15 मिलियन को हैन जति फन्ड रिक्वायर्ड छ कम्पनीलाई त्यसकै चाहिँ निकाल्छौं भनेपछि यहाँनिर अन्डरराइटर्स डिजायर्ड प्रॉफिट भनेको 20% of total net profit 20% of total net profit भनेको सबै ट्रान्ज्याक्सन 15 मिलियन को लागि गर्यो त्यही भएर अब यो कति आयो 3 मिलियन हैन अब अघि हामीलाई डिजायर्ड प्रॉफिट कति दिएको थियो 2 लाख दिएको थियो अब डिजायर्ड प्रॉफिट कति भयो हामीसँग 3 मिलियन भयो हैन अब यसमा फेरि अघि नम्बर अफ शेयर टु बी इश्युड के फर्मुला लाउनु पर्यो डिजायर्ड प्रॉफिट 2 लाख को ठाउँमा कति राखेर गर्नु पर्यो 3 मिलियन भनेपछि यहाँनिर नम्बर अफ शेयर्स टु बी इश्युड भनेको फन्ड्स निडेड प्लस एक्सपेन्सेस प्लस डिजायर्ड प्रॉफिट डिवाइडेड बाई नेट प्रॉफिट पर शेयर हामीलाई फन्ड निडेड थियो 15 मिलियन एक्सपेन्सेस छ 4 लाख प्लस डिजायर्ड प्रॉफिट निकाल्यौं 3 मिलियन डिवाइडेड बाई नेट प्रॉफिट पर शेयर भनेको 85.50 यति गर्दा फेरि हाम्रो आन्सर आयो 215205 शेयर्स हैन ए नम्बरमा सिधै डिजायर्ड प्रॉफिट दिएको थियो बी नम्बरमा टोटल नेट प्रॉफिट भनेपछि फन्ड निडेड को निकाल्यौं र अब छ लास्ट सी नम्बरमा अन्डरराइटेड डिजायर्ड प्रॉफिट इज 30% अफ टोटल प्रॉफिट टोटल प्रॉफिट को मिनिङ के हुन्छ फन्ड निडेड एक्सपेन्सेस प्रॉफिट सबै जोडेर नै के आउँछ हाम्रो टोटल प्रॉफिट आउँछ तर हामीलाई यहाँ के पनि छैन प्रॉफिट पनि छैन त्यही भएर जब क्वेशनले टोटल प्रॉफिट भनिदिन्छ नि हामीलाई टोटल प्रॉफिट भनेको बेला जहिले पनि के गर्छौं अब इश्युड शेयरलाई एक्स सपोज गर्दै नै यसलाई के गर्छौं सल्भ गर्छौं यहाँनिर अब हामीलाई डिजायर्ड प्रॉफिट अन्डरराइटर को कति भन्यो 30% अफ टोटल प्रॉफिट अब यहाँनिर सी नम्बरमा अन्डरराइटर डिजायर्ड प्रॉफिट इक्वल्स टु 30% अफ के भनेछ टोटल प्रॉफिट हैन अब टोटल प्रॉफिट भन्न साथ अब सुरुमा के काम गर्छौं भने लेट नम्बर अफ इश्युड शेयरलाई नि के मानिदिन्छौं एक्स मानिदिन्छौं हैन अब टोटल प्रॉफिट भनेको फर्मुला छ हामीसँग इश्युड शेयर इन्टु इश्यू प्राइस एक्स वटा शेयर इश्यू गर्दैछौं एउटाको इश्यू प्राइस कति दिइरहेको छ हामीलाई क्वेशनले 90 भन्छ हाम्रो टोटल प्रॉफिट आयो 90x हैन अब 90x टोटल प्रॉफिट को चाहिँ प्रॉफिट कति पर्सेन्ट भनेको छ 30% त्यही भएर अन्डरराइटर डिजायर्ड प्रॉफिट भनेको 30% अफ टोटल प्रॉफिट 90x अब 90x को 30% भनेपछि हामीलाई कति आयो 27x अब यहाँनिर के छ डिजायर्ड प्रॉफिट 27x अब अघि के फर्मुला लाउँछ नाउ नम्बर अफ शेयर्स टु बी इश्युड भनेको फन्ड निडेड प्लस एक्सपेन्सेस प्लस डिजायर्ड प्रॉफिट डिवाइडेड बाई के गर्छौं नेट प्रॉफिट पर शेयर फन्ड निडेड हामीलाई क्वेशनले दिएको छ 15 मिलियन एक्सपेन्सेस दिएछ 4 लाख डिजायर्ड प्रॉफिट हामीले नै निकाल्यौं 27x नेट प्रॉफिट पर शेयर छ 85.50 र जुन यो नम्बर अफ शेयर टु बी इश्युड लाई नै हामीले के मानेछौं सुरुमै x मानेछौं भनेपछि देयरफोर x नम्बर अफ शेयर अब यहाँ कति भयो सल्भ भएर 263248 शेयर्स
हैन। यसमा सोध्न सक्ने अन्डरराइटिङमा भनेको 3टा केस हो। सिधै एउटा डिजायर्ड प्रफिट दिएको, अर्को टोटल नेट प्रोसिड ओडाको, र फाइनली एउटा अर्को चाहिँ के छ लास्ट केस चाहिँ टोटल प्रोसिड वाला। आजको क्लास यति नै। अरु क्लासेसहरुको लिंक चाहिँ तल डिस्क्रिप्सनमा प्रोभाइड गरेको छ।